जाने जुत्ता पोलिस गर्ने जुत्तामा लाउने कालो कालो गर्दै उपमहानगरपालिका छ। वेलकम ब्याक टु आवर युट्युब च्यानल। सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामी सबैजना भन्दा बुनु र म चाहिँ हजुरहरूलाई थाहा छ त्यसै हिजो पनि भन्थेँ अस्ति पनि भनेको थिएँ हामी चाहिँ उता जाँदैछौँ लाइक नागरिकता पासपोर्टको केही गर्नको लागि। सो हामी जाँदैछौँ साथीहरू, हामी पर एभ्रिवान हामी चाहिँ गइसकेको छौँ, निक्लिसकेको छौँ। अब हामी वडा कार्यालय जानु भएको यसको लाइक गर्नको लागि। त्यो के अरे नागरिकता बनाउँदाखेरि चाहिँ लाइक वडाले चाहिँ दिनुपर्ने हुन्छ नि त, के दिनुपर्ने हुन्छ सिफारिस दिनुपर्ने हुन्छ। सो सिफारिस दिएर चाहिँ अब हामी वडा कार्यालय जाने। बाबा चाहिँ त्यहाँनिर फोटोकपी गर्न जानुभएको छ, देख्न सक्नुहुन्छ। अनि चाहिँ हामी जानु लागेको छौँ र सबैजना साथीहरू हामी कहाँ कहाँ के गर्दैछौँ, ठाउँ कस्तो कस्तो सबै देखाउने नै छु। हाम्रो भिडियो हेर्दै गर्नु होला, सबैजनाले हामीलाई सब्सक्राइब गर्नु होला। लाइक कमेन्ट सेयर सब्सक्राइबको चाहिँ एकदमै जरुरत छ साथीहरू, किनभने हाम्रो डेली भ्लग पनि आइरहेको छ। हजुरलाई याद गर्नु भएको छैन, हेर्नु भएको छैन, हेर्न सक्नुहुनेछ। 2-3 दिन धेरै भएको छैन, भर्खर स्टार्ट गरेको डेली भ्लग आउँछ पनि। सो हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, यति नै भन्न चाहन्छु। होइन बाबाले बोलाएर त्यहाँ गइरहेको छ, देख्न सक्नुहुनेछ साथीहरू। हामी चाहिँ वडामा पनि जाँदैछौँ, देख्न सक्नुहुनेछ हाम्रो बाबा अगाडि अनि बुनु र म चाहिँ पछाडि। यता हेर्दा यो चाहिँ हाम्रो धरान उपमहानगरपालिका 6 नम्बर वडा कार्यालय है त। लक्ष्मी मार्ग पनमारी धरान 6 सुनसरी नेपालमा रहेको छ। यो चाहिँ हाम्रो धरानको वडा कार्यालय हो, आउन सक्नुहुनेछ। हजुरहरूलाई पनि केही काम छ भने नजिकैको हुनुहुन्छ भने मात्रै नि फेरि। सो हामी भित्र जाँदैछौँ अनि म कार्यालयको भित्र छौँ भनेर म त्यहाँ साथीहरू। अहिले चाहिँ लाइक सबै सामानहरू चाहिँ ल्याइसकेको। मम्मीको नागरिकता पनि चाहिने रहेछ। पहिला चाहिँ मैले बाबाको नागरिकताबाट मात्रै बनाएको थिएँ। सो मम्मीको नागरिकता पनि चाहिने भएर चाहिँ बाबा चाहिँ नागरिकता लिन जानुभएको छ। अनि दुईजना चाहिँ यहाँ बसिरहेको छौँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो वडा कार्यालय धरानको 6 पानमाराको चाहिँ वडा कार्यालय। त्यहाँ वडा कार्यालय बाहिर बसिरहेको छौँ। दोस्रोले बोल्नु भएको छैन, सुन्नु भएको छैन हेरेर। अनि चाहिँ फेरि धरान उता मस्त अवस्था निन्दा लागिसक्यो साथीहरू। भएन छैन त्यो चाहिँ सुनसान, कोही पनि हुनुहुन्न। यहाँ इङ्ग्लिसमा भयो, यहाँ नेपालीमा भयो त फेरि सोध्दै गर्नु फर्की पनि सकेको छु, देख्न सक्नुहुन्छ। बाबा पनि म यो चाहिँ औँठा छाप गरेँ, औँठा छाप गर्ने गर्दै थियो। अब हामी फर्किँदैछु बाबा, हामी धरान जान्छौँ डाइरेक्ट। अब हम चले पहाड़ों पे कार्यालय होइन तेरो नागरिकता बनाउनु आएको म हेर्दिनँ यस्तो। यहाँ रहेको छ हाम्रो डकुमेन्ट। ल
यो रहेको छ इराकको कार्यालय। हेलो गर्दै भन अब। हामी जाइसकेको छौँ, देख्न सक्नुहुनेछ इलाका कार्यालय है यो चाहिँ। अनि आज चाहिँ के अचम्मको घटना भयो भने मेरो कपाल कालो कालो देखिरहनु होला, लाइक यता रातो यता कालो देख्नु होला, किनकि मैले कलर गरेर आएको नि त अहिले भर्खरै। कस्तो हाँस उठ्दो भयो, तपाईँलाई भरे एक्सप्लेन गर्छु ल त्यो सबै चाहिँ। देख्न सक्नुहुन्छ यहाँ छौँ हामी चाहिँ। अन्त म यहाँ छु, के भयो म पढेको छु हजुरलाई। यता जाँदैछु हाम्रो घर। अब यसको बनिसक्यो नागरिकता। अहिले चाहिँ हामी 2 बजे आइपुग्यौँ है त, 2 बजे आइसकेको छु। देख्न सक्नुहुनेछ बाबा बुनु अनि म। अनि हामीले चाहिँ शौचालय लिएर आएको छौँ। देख्न सक्नुहुन्छ मेरो कपालको कलर चाहिँ कालो कालो देख्नु होला। किन कसरी भयो म हजुरहरूलाई एकछिनमा बताउँछु। सुरुमा चाहिँ अब हामी यो खाने अनि यो खाने खाजा खाने अनि त्यस पछाडि चाहिँ म बताउँछु तपाईँलाई। हेलो भन् बाबा, हेलो भन्नु त। हामी जाँदैछौँ हाम्रो घर जाने बाटो। कति छिटो नागरिकता आयो क्या यसको। यता हेर त, खै नागरिकता भए पछाडि त बाबालाई त छोडिदिने होइन, त्यसै आफै कमाउनु पर्छ। हामी घर आइसकेको छौँ। अब खाजा खाने त्यस पछाडि कुरा गर्नुपर्छ है त साथीहरू। बाई साथीहरू, अघि चाहिँ मैले हजुरहरूलाई केही कुरा एक्सप्लेन गर्छु भनेको थिएँ है, लाइक अहिले गर्न लाग्छु। के कुरा हो भन्नुहुन्छ भने चाहिँ लाइक हामी चाहिँ अब बुनुको नागरिकता प्लस मेरो चाहिँ बनाएको परिचय पत्र बनाएको थिएन। परिचय पत्र बनाउनका लागि चाहिँ लाइक मतलब ओरिजिनल नागरिकता प्लस तपाईँको चाहिँ ऊ चाहिने रहेछ क्या, लाइक फोटो। अनि उनीहरूले चाहिँ के चिटा गर्नुभएछ त्यो गर्नु गएँ होइन। लाइक मेरो कपाल हेर्नु न, अहिले रेड देखिरहेको भएको छ नि। मैले तपाईँहरूलाई थोरै भिडियो पनि देखाइदिन्छु। त्यो भिडियोमा चाहिँ मेरो कपाल पुरै कालो थियो कि यता यता सबै कालो थियो। त्यो चाहिँ कसरी भन्नुहुन्छ भने मैले चाहिँ अब लाइक अब यस्तो भन्नुभयो कपाल रातोमा फोटो खिचिँदैन, तपाईँ कपाल कालो गर्नुपर्छ, कालो भए पछाडि मात्रै फोटो खिच्नु मिल्छ, रातोमा मिल्दैन भन्नुभयो क्या। लाइक ऊ बनाउँदा परिचय पत्र बनाउँदा। अनि हुन पनि हो मिल्नु त मिल्दैन, तर पनि अब के गर्ने त भनेर सोचिरहेको थिएँ। मैले ठिक्क बाहिर निक्लेर फेरि बाबा सोध्नु जानु, मैले बाबालाई भने अब कपाल त यस्तो यस्तो हुन्छ अरे हुँदैन अरे भनेर बाबा गएर सोध्नु जानुभएको थियो। अनि कलर गरे पछाडि मात्रै हुन्छ, कलर गरेर आउनु न भइहाल्छ नि भनौँ। अनि यसो सोच्यौँ, अनि हुन्छ कलर गर्न जाने भने बाबा र म कलर गर्नको लागि पार्लर खोज्दै गएको थियौँ। त्यहाँ एउटा आन्टीलाई सोध्यौँ क्या, आन्टी पार्लर कहाँ छ भनेर। उहाँले चाहिँ के भने ऊ त्यो अगाडि जानु त्यहाँ कालो गरिदिन्छ तपाईँको कपाल भन्नुभयो क्या। ल अचम्म। अनि पार्लर बेगारे कलर अगाडि कलर गरिदिन्छ एकछिनको लागि भन्नुभयो। त छक्कबाट गएर सोधेको, हुन्छ गरिदिनु न कलर गर्नुपर्छ कालो, अलिअलि कसरी गर्ने भनेको। लास्टमा त त्यो हुन्छ नि जुत्ता पोलिस गर्ने, जुत्तामा लाउने कालो पोलिस हुन्छ नि जुन हो त्यो र ब्रस निकाल्नुहुन्छ। छक्क पऱ्यो। लास्टमा त्यो पुरै लगाइदिनु भयो कि कपाल। मतलब प्रायः धेरै आइदियो, मतलब त्यो परिचय पत्र के बनाउन आउनेहरूले चाहिँ फोटो खिच्दाखेरि चाहिँ कालो नेचुरल कपालमा खिच्नुपर्ने रहेछ। सो उहाँहरूले पनि त्यही धेरै हामीले त कतिलाई लगाइदिइसक्यौँ, सबैजना लगाइदिइसकेको भन्नुभयो कि। म त छक्क पऱ्यो। लाइक त्यही हो मैले भन्नु खोजेको हजुरहरूलाई। अब केही बनाउन जाँदै हुनुहुन्छ भने चाहिँ कपाल चाहिँ लाइक ओरिजिनल ब्ल्याक कालो कपाल खोजिदिन्छ। सो कालो कलर गरेर जानु होला तपाईँले। पासपोर्ट या के बनाउँदै हुनुहुन्छ फोटो खिच्ने क्रममा चाहिँ हजुरहरूले त्यो कपाललाई चाहिँ ओरिजिनल नेचुरल चाहिन्छ कि त्योमा चाहिँ नागरिकता बनाउनु पर्दा या अब यही भनौँ न पासपोर्टको लागि अनि अर्को जुन परिचय पत्रको लागि यो जुन कामहरू छ नि यसको लागि चाहिँ हजुरहरूले ओरिजिनलै चाहिन्छ है त साथीहरू। यही भन्नको लागि चाहिँ मैले हजुरहरूलाई भरे भन्छु भनेर एक्सप्लेन गरेको थिएँ। सो आजको लागि चाहिँ मेरो भिडियो यति नै रहनेछ साथीहरू। थ्याङ्क्स फर वाचिङ। मेरो भिडियो हेरिदिनु होला, मेरो मलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु। नयाँ जति पनि नयाँ साथीहरू हुनुहुन्छ उहाँहरू सबैजनाले मलाई फलो गर्नु होला, मोर देन मोर फलो। एन्ड मेरो इन्स्टाग्राम आइडी हजुरहरूलाई म मेन्सन गर्छु, इन्स्टामा पनि फलो गर्नु होला। अनि त्यति नै हो कुरा। लाइक ब्लगहरू जाने नजाने राम्रो नराम्रो भए पनि आइरहेको छ, हेरिदिनु होला, इन्जोय गरिदिनु होला। सो रात पनि परिसकेको छ, भ्लग एडिट गर्ने बेला भएको छ। सो साथी बाई बाई।
सबैजनालाई तिहार पनि आउँदैछ ह्याप्पी तिहार है त ह्याप्पी तिहार आउँदै गरेको लाइक एडभान्समा ह्याप्पी तिहार ल बाबा गाइस Hello. बाई